विद्यार्थी भाइ बहिनीहरु नमस्कार। आजको लेसनमा हामी लाइटको अन्तिम पार्टमा छौं र यहाँ चाहिँ हामी डिफेक्ट्स अफ भिजन अनि आइजको एकोमोडेशन अफ भिजनको बारेमा स्टडी गर्न आउँदै छौं। यसबाट चाहिँ कुनै पनि एक्जाममा क्वेशन मिस गरेको हुँदैन, एभ्री एक्जाममा यसबाट क्वेशन सोधेकै हुन्छ र एकदमै धेरै यो क्लास 10 मा चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट मानिन्छ टपिक। यो सजिलो पनि एकदमै सजिलो छ के, डायग्रामेटिक अलिकति बुझ्यौं भने हामीले सबै यो सल्भ गर्न सक्छौं। सो त्यो हिसाबले स्टडी गर्ने छौं। एक्जाममा एक्ज्याक्टली कसरी क्वेशन सोध्छ भनेर चाहिँ क्र्यास कोर्स फलो गर्नु होला। क्रैश कोर्स को प्लेलिस्ट यतापटि म लिंक दिन्छु, त्यहाँ गएर क्रैश कोर्स में हेर्न सक्नुहुनेछ। र अहिले चाहिँ फर्स्ट में यो बुझौं कस्तो रहेछ डिफेक्ट्स अफ भिजन भनेको रहेछ र अरु एक दुईटा टर्महरु छ त्यो के रहेछ भन्ने कुरा बुझौं। सो लेट्स बिगिन टुडेज क्लास। सो ह्युमन आई चाहिँ हाम्रो सिलेबसमा छैन, तर अलिअलि आईको बारेमा चाहिँ तपाईले यो भन्दा अगाडि बुझ्नु होला। लेन्स भनेको के हो, रेटिना भनेको के हो, त्यस्तो कुराहरु चाहिँ तपाईले एकचोटी रिफर गर्नु होला। त्यो कुरा चाहिँ हामीले क्लास 9 मा पनि एकचोटी पढेको हुन्छौं सेन्स अर्गानमा। सो इफ यू आर स्टडी वेल त्यो इजी हुन्छ। अब हामी लाइटसँग इन्टरेक्ट कसरी गर्छ आइजले भन्ने भएर फर्स्ट मैले यहाँ लेखेको छु नियर पोइन्ट। सो नियर पोइन्ट भनेको के हो त? द नियरेस्ट पोइन्ट अप टु व्हिच एन अब्जेक्ट क्यान बी सीन क्लियरली इज द नियर पोइन्ट अफ द आई। यो नर्मल आइजले चाहिँ नियरेस्ट पोइन्ट कतिसम्म देख्छ, तपाईको आँखाले नजिक सबैभन्दा नजिक कतिसम्म देख्छ त्यो चाहिँ आँखाको तपाईको आँखाको नियर पोइन्ट हुन्छ। र फर नर्मल आईको लागि चाहिँ हाम्रो नियर पोइन्ट ह्युमन आईको नर्मलको लागि 25 सेन्टिमिटर छ। भनेपछि 25 सेन्टिमिटरसम्म चाहिँ हाम्रो आँखाले मजाले फोकस गर्न सक्ने रहेछ। अर्को छ फार पोइन्ट। के हो त फार पोइन्ट? नामले नै काफी चाहिँ रटिराख्नु पर्दैन। नियर भनेको नजिक, सबैभन्दा नजिक कति क्लियरली फोकस गर्न सक्छ अथवा कति डिस्टिंक्टली देख्न सकिन्छ। फार पोइन्ट भनेको टाढा कतिसम्म हाम्रो आँखाले देख्न सक्छ त्यही हो। सो द फारदेस्ट पोइन्ट अप टु व्हिच एन अब्जेक्ट क्यान बी सीन क्लियरली इज द फार पोइन्ट, हैन? सो यो चाहिँ हाम्रो आँखाको लागि इन्फिनिटी। अनि हेर्नु त इन्फिनिटीसम्म हामी देख्छौं र भनेर क्वेशन आउला, अफकोर्स देख्छौं। जस्तै अब मून कति टाढा छ त? हामीले यहाँ नजिकै उते परको डाँडा हेरे भन्दा मून त धेरै टाढा हो। स्टार्स देखिरा हुन्छौं हामीले, स्टार्स कति टाढा छ कम्पेयर गर्दा त द्याट्स एट इन्फिनिटी के, डिस्टेन्सको कम्पेयर गर्दा द्याट्स एट इन्फिनिटी। सो इन्फिनिटी राखिएको छ हाम्रो आइजको जुन फार पोइन्ट छ त्यो चाहिँ इन्फिनिटी हो। अर्को इम्पोर्टेन्ट एकदमै धेरैचोटि सोधेको क्वेशन पनि छ, वाट इज पावर अफ एकोमोडेसन अथवा वाट इज एकोमोडेसन अफ भिजन पनि भन्छ, एउटै कुरा हो। सो त्यो भनेको चाहिँ द एबिलिटी अफ आई टु चेन्ज द फोकल लेन्थ अफ आई लेन्स सो एज टु अलवेज अब्टेन इमेज एट द रेटिना। अब हेर्नु है त, द एबिलिटी अफ आई, हाम्रो आँखाको जुन लेन्स छ त्यसले चाहिँ के गर्छ फोकल लेन्सहरू चेन्ज गर्छ। हाम्रो फोकल लेन्स जस्तो नियर भनेको 25 मा राम्ररी देखिन्छ, त्यहाँको पनि देखिन्छ, उता परको पनि देखिन्छ, 20 मिटर परको पनि देखिन्छ, इन्फिनिटीसम्मको देखिन्छ। सो हाम्रो आँखाको लेन्सले चाहिँ त्यसलाई फोकल लेन्थलाई इन्टरचेन्जेबल फोकल लेन्स छ के, त्यो चेन्ज गर्न सक्छ अटोमेटिकली, हैन? सो त्यो एबिलिटी नै के हो त पावर अफ एकोमोडेसन। सो यहाँनिर तपाईले अर्को कुरा एउटा मेन्सन के गर्न नबिर्सिनु भन्दाखेरि द एबिलिटी अफ ह्युमन आई टु फोकस टु चेन्ज द फोकल लेन्थ अफ द आई लेन्स फ्रम नियर पोइन्ट टु फार पोइन्ट, विदिन नियर पोइन्ट एन्ड फार पोइन्ट त्यो रेन्जलाई पनि राख्नु होला। इट्स कल्ड एकोमोडेसन अफ भिजन। त्यो गर्दाखेरि चाहिँ जहिले रेटिनामा इमेज बस्नुपर्ने हुन्छ। अर्को एउटा टर्म छ त्यो भनेको पर्सिस्टेन्स अफ भिजन भन्ने दिएको छ। सो यो भनेको के भने द इफेक्ट अफ भिजन ड्यू टु व्हिच एन इम्प्रेसन अफ इमेज लास्ट अन द रेटिना इवन आफ्टर द रिमुवेबल अफ अब्जेक्ट। रिमुवल अफ अब्जेक्ट, अब्जेक्टलाई रिमुभ गरेपछि पनि त्यसको इम्प्रेसन चाहिँ हाम्रो रेटिनामा बसेको हुन्छ कि। जस्तै तपाईँले एउटा बुक हेर्नुभयो भने त्यसको जुन इम्प्रेसन इमेज जुन रेटिनामा बन्छ, रेटिनामा त इमेज बन्ने हो, त्यो रेटिनामा बन्ने इमेज चाहिँ 0.1 सेकेन्डसम्म बसिरहेको हुन्छ कि। त्यो अब्जेक्ट रिमुभ गरिसकेपछि पनि 0.1 सेकेन्डसम्म चाहिँ त्यो रेटिनामा त्यो अब्जेक्टको इमेज इम्प्रेसन चाहिँ बसिरहेको हुन्छ। त्यसलाई नै हामी के भन्ने रहेछौँ त पर्सिस्टेन्स अफ भिजन भन्ने रहेछौँ। र अब यो चारवटा पोइन्ट सकेपछि अब हामी फाइनली जान्छौँ डिफेक्ट्स अफ भिजन, विच इज भेरी इम्पोर्टेन्ट। If an eye is unable to obtain the image on the retina, retina ma image obtain garna sakena bhaneko ray of light retina ma meet bhayena, when the object is between the near point and far point, near point ra far point bhitra raheko object ko image form garda khari jun ray of light chai retina ma meet bhayena bhani फार पोइन्ट, देन इट इज सेड टू सफर फ्रम डिफेक्ट्स अफ भिजन। देन हाम्रो आँखा जुन आँखा छ त्यसलाई चाहिँ सफर फ्रम डिफेक्ट अफ भिजन भन्न सकिन्छ। अब दुईटा डिफेक्ट अफ भिजन छ, फर्स्ट भनेको हाइपरमेट्रोपिया अथवा लङ साइटेडनेस, र अर्को भनेको मायोपिया अथवा सर्ट साइटेडनेस, है त? सो हाइपरमेट्रोपिया अथवा लङ साइटेडनेस अब यो के हो भनेर फेरि नरट्नु होला। हाइपरमेट्रोपियाको अर्को नाम के दिएको छ भन्दाखेरि मैले लङ साइटेडनेस भनेर लेखेको छ। लङ साइटेडनेस भनेको टाढाको देख्ने, यसरी याद गर्नु के। सो लङ साइटेडनेस भनेको के रहेछ? टाढाको देख्ने, भनेपछि कहाँको नदेख्ने? नजिकको नदेख्ने। अब यहाँ मैले त्यही लेखेको छु, हेर्नु त, द डिफेक्ट अफ भिजन इन व्हिच अ पर्सन क्यानट सी नियर बाई अब्जेक्ट। नजिकको अब्जेक्ट देख्न गाह्रो छ उसलाई, बट क्यान सी डिस्टेन्ट अब्जेक्ट क्लियरली। टाढाको अब्जेक्ट चाहिँ उसले मजाले क्लियरली देख्छ भने दिस डिफेक्ट अफ भिजन इज कल्ड हाइपरमेट्रोपिया अथवा के हो त अर्को लङ साइटेडनेस। त्यस्तै यसको कजेस र के हो र त्यसको रेमेडी के हो एकदम इम्पोर्टेन्ट एक्जाममा सोध्ने गर्छ। के कारणले चाहिँ हाइपरमेट्रोपिया हुने रहेछ हेरौँ है त। मैले यहाँनेरि आँखा बनाइदिएको छु, त्यो पनि हामी डिस्कस गर्छौँ। दुईटा मेन कज छ, दुईटा कज याद गर्नुपर्छ। एउटा भनेको सर्टनिङ अफ द आइबल, आइबल सर्ट भयो भने, र अर्को भनेको इन्क्रिज इन फोकल लेन्थ, फोकल लेन्थ इन्क्रिज भयो भने। अब यो डायग्राम हेरौँ त, यो डिफेक्टेड आई हो, यो डिफेक्टेड आई इट इज डिफेक्टेड फ्रम हाइपरमेट्रोपिया। के हुँदो रहेछ भने आइबल यो जुन रे छ यो यहाँ रेटिनामा मिट हुनुपर्ने, यो के भयो त टाढा मिट भइदियो हैन, यो के भयो टाढा मिट भइदियो। आई थिंक यू कैन सी इट क्लियरली, अलि टाढा मिट भइदियो भनेपछि यो के हो त हाइपरमेट्रोपिया भएको आई भयो। यो यहाँ अलिक देखा छैन भने यहाँ तल पनि यसको कुरा गर्छु म। सो के हुने, कसरी यो डिफेक्ट हुने रहेछ भन्दाखेरि यो रे यहाँ मिट रेटिनामा मिट नभएर अलि टाढा मिट कसरी हुन्छ भन्दाखेरि आइबल सर्ट भयो भने, फर्स्ट कन्डिसन सर्टनिङ अफ द आइबल भयो। अथवा जुन लेन्स छ त्यसको फोकल लेन्थ इन्क्रिज भयो भने, फोकल लेन्थ इन्क्रिज भयो भने त एफ पोइन्ट जुन छ त्यहाँनिर गएर रे मिट हुने हो नि त, प्यारलल रेस त हैन, त्यो अलिक पर सर्ने रहेछ। सो त्यसरी पनि यो दुईटा कजेस याद गर्न सकिन्छ, डायग्रामले हेर्दै याद गर्न सकिन्छ। अब यसको रेमेडी के हुने रहेछ त भन्दाखेरि यदि रे अफ लाइट पर मिट भइरहेछ भने अलिकति नजिकै हामीले कन्भर्ज गर्नुपर्ने हुन्छ नि त। भनेपछि कन्भर्जिङ लेन्स युज गर्ने, कन्भर्जिङ लेन्स कुन हामीले पढिसकेको छौँ, त्यो भनेको कन्भेक्स लेन्स हो। सो रेमेडी भनेको यूज अफ कन्भेक्स लेन्स अफ सुइटेबल फोकल लेन्थ, सुइटेबल फोकल लेन्थको कन्भेक्स लेन्स युज गऱ्यो भने चाहिँ यसलाई हामीले यो डिफेक्टलाई रेमेडी गर्न सक्छौँ है त। सो यो पुरै करेक्टेड आईको डायग्राम बनाएको छु, यहाँबाट पनि हामी डिफेक्टेड जुन अघि उता थियो त्यो हेर्न सक्छौँ। यो ब्लू लाइटलाई हेर्नु, ब्लू डायग्रामलाई, ब्लू रेलाई हेर्नुभयो भने यो के भएको छ त भन्दाखेरि यहाँ रेटिना छ, योभन्दा टाढा मिट भएको छ के, त्यो कन्डिसन चाहिँ के हो त हाम्रो डिफेक्टेड आईको कन्डिसन हुन्छ। अब यसलाई करेक्ट गर्नको लागि रेमेडी हामीले के युज गऱ्यौँ त भन्दाखेरि यहाँ एउटा कन्भेक्स लेन्स युज गऱ्यौँ, त्यो भनेको कन्भेक्स लेन्स अफ सुइटेबल फोकल लेन्थ हामीले युज गऱ्यौँ। अब यसले के गरिदियो, यो रेलाई अलिकति कन्भर्ज गरिदियो के, सिधा आएको रेलाई कन्भर्ज गरिदियो भनेपछि यहाँ पुग्यो। अब त्यो हेर्नु है त ध्यान दिएर, यहाँ हेर्नुलाई यहाँ पुग्यो। अब चाहिँ यो के भयो त ठ्याक्कसँगले रेटिनामा मिट भयो भनेपछि हामीले कन्भेक्स लेन्स युज गरेर यो रेमेडी, यो डिफेक्ट अफ भिजनलाई चाहिँ रेमेडी गर्न सक्छौँ है त। सो तपाईँलाई एक्जाममा क्वेसन्स के सोधिन्छ, कहिलेकाहीँ चाहिँ यो कन्भेक्स लेन्स बनाएर सोधिन्छ, कहिलेकाहीँ चाहिँ यो यति डिफेक्टेड भिजन बनाएर विच डिफेक्ट अफ आई इज गिभन इन द फिगर, राइट इट्स कजेस एन्ड द रेमेडी, विच लेन्स इज युज टु युज एज अ रेमेडी फर दिस डिफेक्ट भनेर यसरी क्वेसन सोध्न सक्छ। अब अर्को छ मायोपिया। सो लेट्स गो टु द मायोपिया। सो अर्को छ मायोपिया। मायोपिया भनेको सर्ट साइटेडनेस। अब यो नामबाट थाहा हुन्छ, सर्ट साइटेडनेस भनेको नजिकको देख्ने, इङ्ग्लिस ल्याङ्ग्वेज त्यसैले थाहा हुन्छ। सो त्यसलाई डिफाइन गर्दाखेरि द डिफेक्ट अफ भिजन इन विच अ पर्सन क्यान नट सी डिस्टेन्ट अब्जेक्ट्स बट क्यान क्लियरली सी डिस्टेन्ट अब्जेक्ट क्लियरली बट क्यान सी नियर अब्जेक्ट्स क्लियरली, नजिकको चाहिँ क्लियरली देख्ने भएको कारण त्यसलाई सर्ट साइटेडनेस भनेको हो, त्यही भएर त्यो मायोपिया हो। अब यसको कजेस के रहेछ त, अब के हुन्छ यहाँ भन्दाखेरि यो रेटिनाभन्दा अगाडि नै रे अफ लाइट मिट हुन्छ के, भनेपछि रेटिना यहाँ छ, रे अफ लाइट यहीँ मिट हुन्छ भने के भयो भन्दाखेरि रेटिना यसरी पर गएको भयो भनेपछि इलोङ्गेट भयो आइबल। सो फर्स्ट कज के रहेछ त इलोङ्गेसन अफ द आइबल। अर्को कारण के हुन्छ त डिक्रिज इन फोकल लेन्थ, यो फोकल लेन्थ डिक्रिज भयो, यहाँ हुनुपर्ने, यो डिक्रिज भएर यहाँ पुग्यो, एफ पोइन्ट जुन छ त्यो यहाँ आइपुग्नुपर्ने, यहाँ आयो। सो त्यो कसरी हुन्छ भन्दाखेरि डिक्रिज इन फोकल लेन्थ ड्यू टु थिकनिङ अफ लेन्स, लेन्स थिक भयो भने कर्भेचरको कर्भेचर जुन कर्भ हुन्छ त्यो बढ्यो भने के हुन्छ त त्यसको फोकल लेन्थ घट्छ, हामीले त्यो अगाडि पढिसकेको छौँ। सो डिक्रिज इन फोकल लेन्थ ड्यू टू थिकनिङ अफ लेन्स, यो दुईटा कारणले चाहिँ के हुने रहेछ त मायोपिया हुने रहेछ। अब यसको रेमेडी के हो त, यदि रे अफ लाइट कतै मिट भएन, मिट हुनुपर्ने ठाउँभन्दा अलिक नजिकै मिट भयो भने त त्यसलाई अलिक पर पुर्याउनु पऱ्यो, भनेपछि रे अफ लाइटलाई हामीले डाइभर्ज गर्नु पऱ्यो। डाइभर्जिङ लेन्स भनेको कुन हो, कन्केभ लेन्स। सो रेमेडी भनेको युज अफ कन्केभ लेन्स अफ सुइटेबल फोकल लेन्थ। अब त्यसको डायग्राम मैले यहाँ बनाएको छु, हेर्नु त यो के हो त डिफेक्टेड, यो डिफेक्टेड भिजन, डिफेक्टेड आई। सो यहाँ ब्लू लाइन बनाएको चाहिँ यो डिफेक्टेड भिजनको लागि हो। सो रे अफ लाइट आउँथ्यो सुरुमा अनि त्यसपछि यो रेटिनाभन्दा अगाडि नै मिट हुन्थ्यो, त्यो भएर यो मायोपिया कन्डिसन थियो। अब सुइटेबल फोकल लेन्थको कन्केभ लेन्स युज गरेपछि के भयो त यहीँनिर अलिकति लाइटलाई डाइभर्ज गरिदिन्छ यसले। सो डाइभर्ज गरेपछि यो यहाँ मिट हुँदाखेरि अलिक माथि मिट भयो होइन, सो डाइभर्जेन्स भयो। सो यहाँबाट अब आउँदाखेरि चाहिँ के हुन्छ त ठ्याक्क रेटिनामा यो रे अफ लाइट मिट हुने भयो भने अब इमेज रेटिनामा फर्म भयो। सो यसरी चाहिँ हामीले यसको रेमेडी गर्न सक्छौँ। अब यसमा पनि त्यस्तै क्वेसन्सहरू सोधिन्छ र यो दुईवटा एकदमै इम्पोर्टेन्ट छ र नझुकिनको लागि चाहिँ दुई तिनवटा तरिकाले याद गर्न सकिन्छ, त्यो पनि म भनिहाल्छु। फर्स्ट यदि कन्केभ लेन्स युज गरिन्छ भने त्यो के हो त मायोपिया हो, त्यसरी याद गर्न सकिन्छ। तपाईँले क्वेसन पनि यो अ फ्रेन्ड अफ यर युजेस दिस लेन्स वाट डिफेक्ट, त्यसरी पनि सोध्न सक्छ कि यदि कन्भेक्स लेन्स युज गरिन्छ भने त्यो भनेको हाइपरमेट्रोपिया होइन। अब सर्ट साइटेडनेस र लङ साइटेडनेस, वाट इज हाइपरमेट्रोपिया भनेको त्यो लङ साइटेडनेस, त्यसरी याद गर्नु। भनेपछि त्यसको डेफिनेसन के हो, लङ साइटेडनेस, टाढाको देख्ने। अब त्यसलाई मिलाएर लेख्नु। मायोपिया भनेको वाट इज मायोपिया, डिफाइन मायोपिया भनेर सोध्यो भने अब के हो के, मायोपिया भनेको लङ नजिकको हो कि टाढाको थाहा छैन, त्यो भन्दाखेरि मायोपिया भनेको सर्ट साइटेडनेस हो भनेपछि नजिकको राम्ररी देख्ने, टाढाको नदेख्ने हो। यो वर्डबाट चाहिँ एन्सर तपाईँलाई थाहा हुन्छ। कजेस को कुरा पनि रे डायग्राममा कसरी हुन्छ त नजिकको देख्ने भनेको नजिकै मिट भयो रे नजिकै आयो भने चाहिँ के भयो त यहाँ यहाँ पुग्नु पर्ने यहाँ अलिक नजिकै भयो भने यसको त के भयो त कारण भनेको यो आइबल को जुन रेटिनाको पार्ट यहाँ थियो यो इलॉन्गेट भयो सो इलॉन्गेशन हैन हो यसरी त्यस्तै त्यस्तै लजिक लाएर तपाईले दुई तीन चोटी याद गर्न खोज्नु भने कहिले पनि यो रट्नै पर्दैन जहिले जिन्दगीभरको लागि यो याद हुन्छ। So यस्ता कस्तो कस्तो क्वेशन्स हुन्छ भने क्वेशन्स प्याटर्नमा चाहिँ हामी क्रैश कोर्समा गर्छौं त्यो तपाईले फलो गर्नु So what do you think about today's lesson? Go down below, put your comment, like, share, subscribe, and hit that bell icon. Stay home, stay safe, and see you in next video. Goodbye.